सीमा नदी महाकालीमा भारतद्वारा एकपक्षीय रूपमा पुनः संरचना निर्माण, नेपालको सुरक्षा उपस्थिति शून्य। विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग एमसीसी कार्यान्वयनबारे सत्तारूढ नेकपामा मतभेद कायमै। एमसीसी इन्डो पेसिफिक अन्तर्गत नभए मात्रै कार्यान्वयन गर्न सकिने अध्यक्ष दाहाल पक्षको जोड। अभिव्यक्ति स्वतन्त्रता संकुचित पार्ने प्रावधान सहितको सूचना प्रविधि विधेयक संसदको विकास तथा प्रविधि समितिबाट पारित। सामाजिक सञ्जालमा लेखेकै भरमा 15 लाख र 5 वर्ष जरिवाना हुन सक्ने। इराक र सिरियामा रहेका विद्रोही शिविरमा अमेरिकाद्वारा हवाई हमला, हिजबुल्लाह समूहको हतियार भण्डारण केन्द्र ध्वस्त पारेको पेन्टागनको दावी। र प्रिमियर लिग फुटबलको उपाधि दावेदार लिभरपुलको अपराजित यात्रा 19औं चरणमा पनि कायमै। चेल्सी र म्यान युनाइटेडलाई पनि सफलता। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी दिवा र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। चिसो बढेकाले नेपालका बासिन्दा तल्लो भेगमा झरेको मौका छोपेर भारतले दार्चुलाको ब्यास गाउँपालिका क्षेत्रमा पर्ने अन्तर्राष्ट्रिय सीमामा धमाधम संरचना निर्माण थालेको छ। पश्चिम नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा अतिक्रमण गरी आफ्नो नक्सामा पारेको भारतले नेपाली पक्षको उपस्थिति नभएको फाइदा उठाउँदै एक पक्षीय रूपमा संरचना बनाएको हो। ब्यास गाउँपालिका 1 पेल्सिती नजिकै महाकालीमा भारतले अनुमति बेगर काठे पुल बनाएको छ। महाकाली नदी नै प्रभावित हुने गरी भिर कटान गरेर सडक बनाउने कामलाई पनि तीव्र पारेको छ। 2074 सालमा पनि भारतीय पक्षले महाकाली नदीमा नेपालको अनुमति नलिकनै विभिन्न ठाउँमा काठे पुल बनाउनुका साथै नेपाली भूमिमा एक्सकाभेटर लगाएको थियो। चिसोका कारण यति बेला ब्यास गाउँपालिका 2 दुम्लिङ भन्दा माथिको क्षेत्रमा बसोबास छैन। ब्यासको छाङरुङसम्मै आवत जावत गर्दै आएका नेपाली हिमपात पछि तल्लो भेगमा झरिसकेका छन्। विकास र सहयोग सम्बन्धी अमेरिकी नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी बारे मुख्य नेताहरूकै बुझाइ फरक हुँदा नेकपा अप्ठ्यारोमा परेको छ। एमसीसी इन्डो पेसिफिक रणनीति आईपीएस अन्तर्गत हो या होइन भन्ने विवाद चर्किँदै जाँदा नेकपासँगै उसको नेतृत्वको सरकारलाई समस्या भएको हो। सरकारले सम्झौता छिट्टै संसदबाट अनुमोदन गराएर कार्यान्वयनमा लैजाने तयारी गरिरहेका बेला गत साताको नेकपा स्थायी कमिटी बैठकमा अध्यक्ष पुष्पकमल दाहालले एमसीसी आईपीएस अन्तर्गत होइन भनेर अमेरिकाले पुष्टि गरेपछि मात्रै अघि बढाउन सकिने बताउनु भएको थियो। बैठकले समग्र पक्ष बुझेर उपयुक्त निर्णय गर्न जिम्मा पार्टीको केन्द्रीय सचिवालयलाई दिएको थियो। सत्तारूढ दल नेकपाभित्र बहस र विवाद चर्किँदै गए पनि पार्टी नेतृत्व यो विवाद सल्ट्याउन उदासीन देखिएको छ। स्थायी कमिटी बैठक सकिएको साता दिनपछि आइतबार बसेको सचिवालय बैठकमा एमसीसीको एजेन्डा प्रवेश नै गराइएन। बरु सचिवालयको बैठक बस्नु अघि नै गत बिहिबार नै नेकपाले एमसीसी आईपीएस अन्तर्गत नभएको उल्लेख गर्दै अन्तर्पार्टी निर्देशन जारी गरेको थियो। वरिष्ठ नेता झलनाथ खनालले भन्नुभयो, पार्टी बैठकमा एउटा छलफल हुने, सर्कुलर अर्को जाने गर्दा तल्ला कमिटीहरूमा अलमल हुने गरेको छ। यसबारे हामी छलफल गर्छौं। स्रोतका अनुसार 9 सदस्यीय सचिवालयमा दाहालसहित 5 जना एमसीसी आईपीएस अन्तर्गतको कार्यक्रम हो भने सम्झौता अनुमोदन गर्नु हुँदैन भन्ने पक्षमा छन्। त्यसैले सचिवालयमा यसबारे छलफल हुन सकिरहेको छैन। प्रधानमन्त्री केपी शर्मा ओली, सचिवालय सदस्य ईश्वर पोखरेल र महासचिव विष्णु पौडेल मात्र एमसीसी कार्यान्वयनको पक्षमा देखिनु भएको छ। यसका लागि थप छलफल आवश्यक नरहेको उनीहरूले पटक पटक बताउँदै आएका छन्। सामाजिक सञ्जाल र यसका प्रयोगकर्ताको अभिव्यक्ति स्वतन्त्रता संकुचित पार्ने प्रावधान सहितको सूचना प्रविधि विधेयक संसदको विकास तथा प्रविधि समितिले पारित गरेको छ। विधेयकमा सामाजिक सञ्जालमा लेखेकै कारण यसका प्रयोगकर्तामाथि 15 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद वा दुवै सजाय हुन सक्ने प्रावधान छ। संविधान प्रदत्त अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन नदिन सांसदहरूले राखेको संशोधन प्रस्ताव र नागरिक समाजले उठाएका प्रश्नमा छलफल नै नगरी समितिको बहुमतले विधेयक पारित गरेको हो। विधेयकको प्रावधानले सरकारी निकायलाई अदालतको आदेश बिनै सामाजिक सञ्जालमा लेखिएका विषयवस्तु हटाउने अधिकार समेत दिएको छ। विधेयकको दफा 83 मा साइबर बुलिङ गर्न नहुने भन्दै विद्युतीय प्रणालीको प्रयोग गरी निरन्तर हैरान गर्ने, जिस्क्याउने, होच्याउने, हतोत्साहित बनाउने, अपमान गर्ने र हप्काउने जस्ता काम गर्न नहुने उल्लेख गरिएको छ। यस्तो गल्तीका लागि 10 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद वा दुवै सजाय हुन सक्ने प्रावधान छ। सरकार वा सार्वजनिक पद धारण गरेका व्यक्तिलाई सार्वजनिक सामाजिक सञ्जाल मार्फत व्यङ्ग्य गर्दा समेत यो प्रावधान आकर्षित हुन सक्ने भएकाले यसले अभिव्यक्ति स्वतन्त्रता हनन हुने भन्दै विरोध हुँदै आएको छ।
प्रमुख प्रतिपक्षी कांग्रेसका सांसदहरूले विकास तथा प्रविधि समितिबाट पारित सूचना प्रविधि विधेयकका प्रावधानले नागरिकको विचार तथा अभिव्यक्ति स्वतन्त्रतालाई कुण्ठित गर्ने भन्दै हिजो लिखित असहमति जाहेर गरेका छन्। समितिले तयार पारेको प्रतिवेदन पारित गराउने क्रममा उनीहरूले सामाजिक सञ्जालमा व्यक्त विचारलाई समेत नियन्त्रण गर्न खोजिएकाले आफूहरू संकुचित प्रणालीमा सहमत हुन नसक्ने बताएका हुन्। सामाजिक सञ्जालमा व्यक्त विचारकै आधारमा कसुरको व्यवस्था गर्नु फौजदारी न्यायको सिद्धान्त विपरीत हुने उनीहरूको भनाइ थियो। संसदीय समितिमा कांग्रेस सांसदहरूले असहमति जनाएपछि विधेयकका विवादित प्रावधानहरू मतदान मार्फत पारित गरिएको थियो। कांग्रेस सांसदहरूले विपक्षमा मतदान गरेका थिए। विधेयकमाथिको छलफलका क्रममा सञ्चार मन्त्री गोकुल प्रसाद बास्कोटाले प्रतिपक्षले नागरिक अधिकार हनन गर्यो भनेर स्याल हुइया फैलाएको दोषारोपण गर्नुभएको थियो। जथाभावी गर्नु लोकतन्त्र को खिलाफ भएको उहाँको भनाइ थियो। सत्तापक्षका सांसदहरूले विधेयकमाथि लामो छलफल भएको भन्दै यसलाई मतदान गरेर भए पनि पारित गर्न माग गरेका थिए। उनीहरूले लोकतन्त्रमा आफ्नो मत राख्ने अधिकार भए पनि त्यसकै आधारमा समितिलाई अनिर्णयको बन्दी बनाउन नहुने तर्क अघि सारेका थिए। कांग्रेस सभापति शेरबहादुर देउबा पार्टीभित्र चर्किँदै गएको विवाद मत्थर बनाउन आफू निकट नेताहरूसँग छलफल जुटाउन लागि पर्नु भएको छ। वरिष्ठ नेता रामचन्द्र पौडेल र पूर्व महामन्त्री कृष्णप्रसाद सिटौला पक्षले बहुमतका आधारमा गरिएका निर्णय सच्याउन दबाब दिइरहेका बेला देउबाले आफू निकट नेताहरूसँग परामर्श थाल्नु भएको हो। देउबा सहित हिजो संस्थापन पक्षका नेताहरूसँग करिब 4 घण्टा छलफल गर्नुभयो। छलफलमा नेताहरूले पार्टीको विभाग नेविसंघ र तरुण दलको कार्यसमिति गठन तथा विस्तार गर्दा पौडेल र सिटौला पक्षलाई समेटेर लैजाने सहमति गरेका छन्। राष्ट्रिय सभाको निर्वाचन सम्बन्धी छलफलका लागि पुस 17 गते केन्द्रीय कार्यसमितिको बैठक बोलाउने र त्यसअघि वरिष्ठ नेता पौडेल सहितको उपस्थितिमा पदाधिकारी बैठक बोलाउने पनि तय भएको छ। विभाग नेविसंघ र तरुण दलको गठन तथा विस्तारमा सहमतिका लागि संवाद गर्न उपसभापति विमलेन्द्र निधिलाई जिम्मेवारी दिइएको छ। त्यसअघि प्याकेज सहमति जुटाउनका लागि भएका छलफलमा पनि निधि संलग्न हुनुहुन्थ्यो। निधिको पहल टुङ्गोमा नपुग्दै देउबाले बहुमतको निर्णयबाट महाधिवेशनको कार्यतालिका तोक्ने, केन्द्रीय कार्यसमितिको कार्यकाल 1 वर्ष बढाउने, विभागको संख्या थप्ने र तरुण दलको म्याद बढाउने लगायतका निर्णय गरेको थियो। विरोधलाई मत्थर बनाउन देउबाले पार्टीका विभाग नेविसंघ र तरुण दलको कार्यसमितिमा पौडेल र सिटौला पक्षलाई समेट्ने प्रयास थाल्नु भएको हो। तर सहमति नभए बहुमतबाट अघि बढ्ने उहाँको योजना रहेको बैठकमा सहभागी एक केन्द्रीय सदस्यले बताए। देउबाले बोलाएको बैठकमा उपसभापति विजय कुमार गक्षदारले बहुमतबाट निर्णय लिएर अघि बढ्नु गल्ती भएको बताउनुभयो। सत्तारूढ नेकपाको सचिवालय बैठकले आइतबार प्रदेश 3 को नाम र राजधानीमा सहमति जुटाएको छ। नाम बागमती र राजधानी हेटौँडा राख्न सहमति भएको हो। सचिवालयले आफूहरूले गरेको सहमति अनुसारै अघि बढ्न प्रदेश सभाको संसदीय र प्रदेश कमिटिलाई निर्देशन दिने भएको छ। 2072 असोज 3 मा संविधान जारी गर्ने बेलासम्म विवादको विषय थियो प्रदेशको संख्या, नाम र राजधानी। संविधानबाटै समाधान निकालियो प्रदेशको संख्या 7 बनाउने, तर नाम र राजधानीको टुङ्गो लगाउने अधिकार प्रदेश सरकारलाई दिने। संविधानले सार्वभौम अधिकार प्रयोग गर्ने स्वायत्तता दिए पनि प्रदेश सरकारहरू यो मामिलामा चुकेका छन्। संविधानले दिएको सार्वभौम अधिकारको प्रयोगमा उनीहरूले अकर्मण्यता देखाएपछि प्रदेशमाथि केन्द्रबाटै निर्णय लाद्ने अवस्था सृजना भएको हो। त्यसको पछिल्लो संस्करण हो प्रदेश 3 को नामाकरण बागमती र राजधानी हेटौँडा कायम गर्ने नेकपा सचिवालयको निर्णय। मुख्यमन्त्री डोरमणि पौडेलले नाम र राजधानी टुङ्गो लगाउन प्रदेश सभाबाट कठिन भएकाले पार्टीले निर्देशन दिनुपर्ने भन्दै अध्यक्ष 2 केपी शर्मा ओली र पुष्पकमल दाहाल समक्ष माग गर्दै आउनु भएको थियो। दाहालले गत मङ्सिर 10 मा प्रदेश 3 का मुख्यमन्त्री पौडेल र सभामुख सानु कुमार श्रेष्ठसँग हेटौँडामा भेटघाट नै गरी हेटौँडा नै स्थायी राजधानी रहने र नाम बागमती हुनेमा ढुक्क रहन आश्वासन पनि दिएका थिए। नेकपाका प्रदेश सांसदहरू राजधानी हेटौँडा कि काभ्रेमा राख्ने भन्नेमा विभाजित थिए। उपत्यकाका सांसद काभ्रे वा भक्तपुर र उपत्यका बाहिरका सांसद हेटौँडा राजधानी राख्नुपर्ने अडानमा थिए। प्रदेश सभामा नामका लागि नेवा तामसालिङ, गौरीशंकर, नेपाल मण्डल र पशुपति दर्ता गरिएको पनि थियो। संसदीय पद्धति र प्रक्रिया अनुसार नाम र राजधानीको निर्णय गर्ने अधिकार प्रदेश सभाको भए पनि प्रदेश सभाको 2/3 मतले त्यसलाई पारित गर्नुपर्ने प्रावधान रहे पनि
प्रदेश 3 को संसदमा यस सम्बन्धी प्रस्ताव नै अघि नबढेको अवस्थामा नेकपा सचिवालयले नाम र राजधानी यस्तो बनाऊ भनेर निर्णय गरिदिएको हो। अब सोही निर्णय अनुसार नेकपाको प्रदेश कमिटिले आदेश तामेलीमा गर्न मात्र प्रदेश 3 को संसदमा नाम र राजधानीको विषय प्रवेश गर्नेछ। नेपालको संघीय शासन प्रणालीमाथि लामो समयदेखि बहस गर्दै आउनुभएका राजनीति शास्त्री प्राध्यापक कृष्ण खनालले कान्तिपुरसँग भन्नुभयो, यो निर्णय संघीयताको मर्म विपरीत छ। यसैबीच सांसद चन्द्र लामाले पार्टी सचिवालयको निर्णयले संसदको सर्वोच्चतामाथि प्रश्न उठाएको बताउनुभयो। पार्टी र संसद फरक कुरा हुन्। उहाँले भन्नुभयो, काभ्रेलाई प्रदेश राजधानी बनाउने अडानबाट हामी 1 इन्च पनि पछि हट्दैनौं। सांसद रत्न ढकालले अधिकार क्षेत्र मिचेर पार्टीले गरेको निर्णय नमान्ने बताउनुभयो। पार्टीले सुझाव दिएको हुन सक्छ। उहाँले भन्नुभयो, संविधानले दिएको अधिकार प्रयोग गरी प्रदेशको नाम र केन्द्र टुङ्गो लगाउँछौं। सांसद गोमा भुर्तेलले पार्टीको निर्देशन आयो भन्दैमा चुपचाप नबस्ने बताउनुभयो। सांसद वसुन्धरा हुमागाईले राजधानी काभ्रे हुनुपर्ने प्रस्तावको पक्षमा मतदान गर्ने बताउनुभयो। कांग्रेस जिल्ला सभापति मधु प्रसाद आचार्यले राजधानी र नामका लागि प्रदेशसभाले स्वतन्त्र निर्णय गर्न पाउनुपर्ने मत राख्नु भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। साइबर अपराध र सीमापार अपराधको आशंकामा पक्राउ परेका 122 चिनिया नागरिकलाई अध्यागमन विभागले देश निकाला डिपोर्ट गर्ने प्रक्रिया अघि बढाएको छ। भिजा दुरुपयोग बाहेक अन्य अपराधमा संलग्नता नदेखिएपछि उनीहरूलाई आफ्नै मुलुक पठाउन लागि विभागका अधिकारीले जानकारी दिए। पक्राउ परेकालाई गृहमन्त्री रामबहादुर थापाले आगामी 21 गतेदेखि हुने चीनको भ्रमण अगावै देश निकाला गर्ने सम्भावना रहेको ती अधिकारीले बताए। गृहमन्त्री थापाको नेतृत्वमा उहाँका सुरक्षा सल्लाहकार इन्द्रजित राई, गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्मा, नेपाल प्रहरीका डीआईजी सूर्य उपाध्याय लगायत टोली चीन जाँदैछ। नेपाल र चीन सरकारका अधिकारीहरूले भने पक्राउ परेका चिनियाहरू आर्थिक अपराध, सीमापार अपराध र गैरकानूनी अनलाइन कारोबारमा संलग्न रहेको दावी गरेका थिए। दुवै मुलुकका अधिकारीले दावी विपरीत उनीहरूको अपराध संलग्नता अध्यागमन कानून उल्लङ्घन बाहेक अन्यत्रमा नदेखिएको हो। पक्राउ परेकाले निष्कासन गर्नेबारे नेपाल स्थित चिनिया दूतावाससँग समन्वय भइरहेको स्रोतले बताएको छ। काठमाडौँको बबरमहल स्थित सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय अपाङ्गता अनुकूल नभएको भन्दै हिजो कार्यालय बाहिरै कार्यक्रम गरी सरकारवालालाई दबाब दिइएको छ। पुरानो सडक विभागसँगैको कार्यालयमा पुगेका अपाङ्गता भएकाहरू भुइँतलामा जान सक्ने संरचना नभएपछि बाहिरै कार्यक्रम गरी दबाब दिएका हुन्। उपत्यकामा विस्तारित सडक अपाङ्गता भएकाको अनुकूल हुनुपर्ने भन्दै केही महिनादेखि बौद्धमा निर्माणाधीन फुटपाथ भत्काएर विरोध गर्ने ऋषिराम ढकाल सहितको टोली 11:30 बजे कार्यालय पुगेका थिए। उनी 3 जनाको सहयोगमा बल्ल तल्ल गाडीबाट ओर्लिएका थिए। मुस्किलले व्हील चेयरमा बसेर कार्यक्रम स्थल पुगेका थिए। अनुगमन कार्यालय भवन अपाङ्ग अनुकूल नभएकाले उनी सहितको टोलीले बाहिरै अन्तर्क्रिया कार्यक्रम गरेको थियो। सीमा विवाद समाधानका लागि उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई ज्ञापन पत्र बुझाउन जाने क्रममा नेकपा क्रान्तिकारी माओवादीका नेता सीपी गजुरेल पक्राउ परेका छन्। अनामनगरबाट जुलुससहित सिंहदरबार जान खोजेपछि गजुरेलसहित 15 नेता कार्यकर्तालाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनीहरूलाई हिजो दिनभर प्रदर्शनी मार्गस्थित पुलिस क्लबमा राखेर राति 9 बजे मात्रै रिहा गरिएको थियो। गजुरेलले शान्तिपूर्ण रूपमा उपप्रधान तथा रक्षा मन्त्रीलाई भेट्न गएका आफूहरूलाई बलपूर्वक पक्राउ गरिएको बताउनुभयो। यस्तै प्रहरीले हिजो नै काठमाडौँबाट नेत्रविक्रम चन्द समूहमा संलग्न रहेको आशंकामा 20 जनालाई पक्राउ गरेको छ। प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिले लोकसेवा आयोगले आफ्नो प्रशासनिक खर्च कार्यविधि बनाएर कार्यान्वयन गर्न पाउने र प्रावधान सहितको प्रतिवेदन हिजो पारित गरेको छ। समितिले प्रतिवेदन सहित विधेयकमा उल्लेखित सबै प्रावधान पारित गरेको हो। लोकसेवाको कानूनलाई एकीकरण र संशोधन गर्न बनेको विधेयकमा परिमार्जन गर्नुपर्ने विषय समेटेर समितिले प्रतिवेदन तयार गरेको हो। सुत्केरी वा गर्भावस्थामा बिदा नदिनेलाई कस्तो कसुरमा कारबाही गर्ने भन्नेमा अन्यल देखिएको छ। संविधान अनुसार महिलाले सुत्केरी वा गर्भावस्थामा पारिश्रमिक नकाटिने गरी कम्तीमा 98 दिन कार्यालय बिदा पाउँछन्। मुलुकी अपराध संहितामा गर्भावस्थामा भेदभावपूर्ण व्यवहार गराउने व्यक्तिलाई 3 वर्षसम्म कैद, 30,000 रुपियाँसम्म जरिवाना वा दुवै सजाय तोकिएको छ। तर सुरक्षित मातृत्व तथा प्रजनन अधिकार
ऐनमा 6 महिनासम्म कैद 50,000 जरिवाना वा दुवै सजाय हुन सक्ने उल्लेख छ। दुईवटा कानून बाजिँदा कुनका आधारमा कारबाही गर्ने भन्ने अन्यल भएको सरकारवालाले बताए। यस्तो अवस्थामा सरकारी वकिलले संहिता वा ऐन कुन अन्तर्गत अभियोग दर्ता गर्ने भन्ने स्वविवेक प्रयोग गर्न सक्छन्। तर विवेक प्रयोग न्यायोचित नहुने सम्भावना बढी भएकाले पीडित थप पीडामा पर्ने कानून व्यवसायी ओम प्रकाश अर्यालले बताउनुभयो। अब केही समाचार संक्षेपमा। त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटालाई विद्यार्थीको एक समूहले दुर्व्यवहार गरेको छ। उपकुलपतिलाई भेट गर्ने भन्दै हिजो दिउँसो कार्यकक्षमा छिरेको समूहले बास्कोटालाई हातपात गर्न खोज्दै कुर्सी र टेबल पल्टाएर दुर्व्यवहार गरेका हुन्। संस्कृत विश्वविद्यालयका विद्यार्थीले 3 महिनादेखि शैक्षिक प्रमाणपत्र पाउन सकेका छैन। विश्वविद्यालयले प्राविधिक कारण देखाउँदै ट्रान्सक्रिप्ट लगायतका शैक्षिक प्रमाणपत्र नदिएको छात्र सीताराम कोइरालाले बताए। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष अनुपराज शर्माले संविधानमा नागरिकता सम्बन्धी प्रावधानमा पुरुष र महिला बीच भेदभाव रहेको बताउनु भएको छ। राजधानीमा हिजो राज्य विहीनता विरुद्ध अन्तर्राष्ट्रिय कानूनहरूको सङ्गालो विमोचन गर्दै उहाँले नागरिकता सम्बन्धी विभेद गर्न संविधान संशोधन गर्नुपर्ने उल्लेख गर्नुभयो। काठमाडौँको चन्द्रगिरी नगरपालिका 7 थानकोट स्थित सिटिजन बैंकको एटीएम फुटाएर रकम चोरी गर्न लागेका 2 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा मुगु सोरु गाउँपालिका 6 घर भएका 24 वर्षीय चित्रबहादुर शाही र 20 वर्षीय नन्दराज धराल छन्। प्रदेश 3 को 13 जिल्लामा झण्डै 50 वर्षभित्र 15,000 भन्दा बढीले विपदका कारण ज्यान गुमाएका छन्। आन्तरिक मामिला तथा कानून मन्त्रालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 1971 देखि 2018 को अवधिमा 35,000 भन्दा बढी घाइते र 7 लाख भन्दा बढी प्रभावित भएका हुन्। नेपाल र भारतमा धर्मनिरपेक्षता र राजनीति विषयमा कीर्तिपुरमा भएको अन्तर्राष्ट्रिय सेमिनारमा धर्मनिरपेक्षताको आलोचना भएको छ। नेपाल र एसियाली अनुसन्धान केन्द्र सिनासको आयोजनामा भएको कार्यक्रममा भारत हरियाणाको भगतपुल सिंह महिला विश्वविद्यालयकी उपकुलपति सुषमा यादवले नेपाल भारतका सन्दर्भमा धर्मनिरपेक्षता उचित नभएको भनाइ राख्नुभयो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसङ्ग। श्रीराम, अन्नपूर्ण, इन्दिरा, लुम्बिनी, महालक्ष्मी र बागमती सुगर मिलले किसानलाई भुक्तानी दिएका छैनन्। उनीहरू सबैबाट गरी किसानले 1 अर्ब 33 करोड रुपियाँ भुक्तानी लिन बाँकी छ। यी उद्योगले 2 देखि 5 वर्षसम्मको भुक्तानी नदिएको उखु उत्पादक महासंघ र चिनी उद्योग संघले बताएका छन्। सबैभन्दा बढी रौतहट स्थित श्रीराम सुगर मिलले 42 करोड रुपियाँ दिन बाँकी छ। भुक्तानी माग्दा पैसा दिन सक्दैनौ, उद्योग नै बन्द गर्छौं भन्दै आएको किसानहरूले गुनासो गरेका छन्। उनीहरूले संघर्ष समिति गठन गरेर बेला बखत आन्दोलन समेत गर्दै आइरहेका छन्। किसान सारै समस्यामा परेको कुरालाई समेत उनीहरूले बेवास्ता गरेको किसानहरूले गुनासो गरेका छन्। महालक्ष्मी सुगर मिलका सञ्चालक प्रदेश सांसद वीरेन्द्र कनेडिया हुन्। बागमती सुगर मिलले पनि किसानलाई 11 करोड भन्दा बढी भुक्तानी दिन बाँकी रहेको छ। लुम्बिनी चिनी कारखानाले किसानलाई 10 करोड भन्दा बढी भुक्तानी दिन बाँकी छ। गत आर्थिक वर्षमा 13 अर्ब रुपियाँ विदेशी लगानी नेपाल भित्रियो। विदेशी लगानीको लाभांश बापतको रकम भने 28 अर्ब रुपियाँ मुलुकबाट बाहिरियो। पछिल्लो वर्षमा विदेशी लगानीको यस्तै प्रवृत्ति बढ्दो छ। 66 साल र 67 सालदेखि 75-76 सम्मको 10 वर्षमा 85 अर्ब 15 करोड रुपियाँ कुल विदेशी लगानी नेपालमा भित्रिएको छ। त्यसको लाभांश शीर्षकमा 1 खर्ब 4 अर्ब 13 करोड रुपियाँ मुलुकबाट बाहिरिएको छ। अपेक्षित रूपमा विदेशी लगानी आउन नसक्नु र तर विगतमा गरिएको विदेशी लगानीको प्रतिफल राम्रो रहेकाले भित्रिने भन्दा बाहिरिने रकम धेरै हुँदै गएको हो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले इराक र सिरियामा विद्रोहीको शिविरमा हवाई हमला गरेको छ। एक अमेरिकीको विद्रोहीको आक्रमणमा परि मृत्यु भएपछि अमेरिकाले हवाई हमलालाई तीव्र बनाएको हो। कतैब हिजबुल्लाह समूहको हतियार भण्डारण केन्द्र ध्वस्त पारेको अमेरिकी रक्षा मन्त्रालयले दाबी गरेको छ। यो समूहलाई अमेरिकाले आतंकवादीको संज्ञा दिँदै आएको छ। डिसेम्बर 27 मा इराकको किर्कुकमा भएको आक्रमणमा परि एक अमेरिकी नागरिकको मृत्यु हुनुका साथै कैयौं अमेरिकी र इरानी सेना घाइते भएका थिए।
अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिग फुटबलको उपाधि यात्रामा एकल दावेदारी प्रस्तुत गरेको लिभरपुलले सिजनको अपराजित यात्रालाई 19औं चरणमा पनि जारी राखेको छ। वर्षको अन्तिम खेलमा गैराती वुल्भरह्याम्पटनलाई 1-0 हराउँदै लिभरपुलले दोस्रो स्थानको लेस्टर सिटीसँगको अङ्कदुरी फराकिलो पारेको हो। 19 खेलबाट लिभरपुलको 55 र 1 खेल बढी खेलेको लेस्टरको 42 अङ्क भएको छ। एनफिल्डमा लिभरपुलसँग साँघुरो जित दिलाउन 42औं मिनेटमा सादियो मानेले गरेको गोल निर्णायक बन्यो। 63% बल पोजेसनको खेलमा लिभरपुलले थप केही अवसरको सृजना गरे पनि त्यसको सदुपयोग गर्न सकेन। गैराती नै चेल्सीले आर्सेनललाई 2-1 तथा म्यानचेस्टर सिटीले शेफिल्ड युनाइटेडलाई 2-0 स्तब्ध पारे। आर्सेनल विरुद्ध खेलको पहिलो हाफमा 1-0 पछि परेको चेल्सीले दोस्रो हाफको अन्तिम 7 मिनेटभित्र 2 गोल गर्दै जित हात पारेको हो। पिडे एमेरिक अबुमियाङले 13औं मिनेटमा आर्सेनललाई अग्रता दिलाएका थिए, तर खेलको अन्तिम समय सम्हालिन नसक्दा आर्सेनल पराजित भएको हो। 83औं मिनेटमा जर्जिन्होले चेल्सीलाई बराबरी पुनराएका थिए। त्यसको 4 मिनेटपछि टमी अब्राहमले गोल गर्दै चेल्सीलाई 2-1 को जित दिलाए। जितका बावजुद चेल्सी 35 अङ्कमा तालिकाको चौथो स्थानमा यथावत रहेको छ। सिजनको 13औं जित निकाल्ने क्रममा म्यानचेस्टर सिटीले शेफिल्ड युनाइटेडलाई 2-0 पराजित गर्यो। पहिलो हाफ गोलरहित बराबरीमा सकिएको खेलमा सिटीले 2 गोल दोस्रो हाफमा गरेको थियो। अब मौसम सम्बन्धी जानकारी। आज मुलुकको पश्चिमी पहाडी भूभागमा आंशिक बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। बाँकी स्थानको मौसम भने सफा रहने महाशाखाको अनुमान छ। केही बेर अघि 2 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:54 भयो भने सूर्यास्त भरि साँझ 5:18 हुनेछ। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।